गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल है एन्ड होप्सो सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै नै छु अनि नेक्स्ट डे भन्दा पनि आफ्टर अ लङ टाइम आई एम ब्याक विथ ब्याङ होइन अनि आज चाहिँ म नर्मल भ्लग बनाउँछु होइन अब मैले चाहिँ एउटा प्लान गरिरहेको छु कि अब पसलमै बसेर होइन खालि बाइकमा घुम्नलाई अब टाइम हुँदैन है पसलमा बस्नुपर्छ त्यही भएर म चाहिँ अब पसलमै भए पनि भ्लग बनाउने कोसिसमा छु है सो आई एम ट्राइङ फर द फर्स्ट डे अनि आफ्टर टु मन्थ म चाहिँ ब्याक भएको छु है त्यही भएर सपोर्ट देखाइदिनु होला टु कमेन्ट डाउन गाइज है अनि आजको भिडियो चाहिँ कस्तो हुन्छ आई डन्ट नो होइन अब नर्मल भ्लग बनाउने हो अनि एउटा बाइकको पनि अन्डर 20K भिडियो एउटा बनाउने सोचमा छु अहिले अहिले अलि माथि गएर चप्लेटी भन्ने ठाउँमा गएर खाली ठाउँमा चिनमा बसेर बनाउन मजै छुट्यो नि होइन त्यही भएर त्यहाँ गएर बनाउँछु सो आजको भिडियो चाहिँ कस्तो हुन्छ हजुरलाई मनपर्छ कि पर्दैन प्लिज कमेन्ट गरिदिनु होला आजको मन पऱ्यो भने चाहिँ म डेली बनाउने सोचमा छु डेली भन्दा नि अल्टरनेटिभ डेमा बनाउने सोचमा छु होइन त्यही भएर गाइज सबैभन्दा पहिला चाहिँ डु लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल होइन अनि कमेन्ट हाल्न चाहिँ नबिर्सिनु होला अनि यो चाहिँ मेरो पसल या हम हे अर या हाम्रा पसल अर हाम पहाडी गर रहे होइन अनि आज चाहिँ अलिकति रमाइलो भइरहेछ जस धेरै पछि भ्लग बनाउँदाखेरि रमाइलो पनि हुँदो रहेछ क्या अनि रिजन बिहाइन्ड यत्रो दिन भ्लग नबनाउनुमा चाहिँ होइन मेन कुरा भने चाहिँ अल्छी लाग्ने रहेछ होइन भ्लग बनाउनलाई नि अल्छी लाग्ने क्या अब अलिकति हुन्छ नि अब एक हप्ताको लागि छुट्टी लिएँ नि त मैले छुट्टी लिइसकेपछि अब एक हप्ता होइन क्या मेरो एक महिना जाने रहेछ क्या आज बनाउँछु भने ए भोलि बनाउला भने ए भोलि बनाउला भन्दा पनि माकुरी एक महिना दुई महिना गएकै थाहा नहुने रहेछ क्या त्यही भएर यो कुरामा चाहिँ यो ब्रेक लिने काम चाहिँ ठिक होइन जस्तो लाग्यो मलाई होइन सो अब चाहिँ मैले फेरि सुरु गर्ने सोचमा छु तर पहिला अलिकति मेन्टल टर्चरहरू पनि थियो हुन्छ नि अलिकति प्रेसर बढी भइरहेको थियो अलिकति इन्ट्रेस्ट थिएन कि त्यो एउटा टाइममा चाहिँ एउटा सिचुएसनमा चाहिँ होइन त्यही भएर पनि अलिकति बनाउनलाई अप्ठ्यारो लाग्यो मलाई होइन अब मनमै नभइसकेपछि त्यो जबरजस्ती बनाएर जति नै राम्रो गर्छु भने नि हुँदैन क्या त्यो होइन त्यही भएर पनि अब चाहिँ हल्का अलि हल्का होइन धेरै नै अब चाहिँ फ्री भइरहेको छु होइन अब चाहिँ बनाउने सोचमा छु सो प्लिज डु सपोर्ट गाइज है हजुरको सराउन्ड ब्लग्स फर्किसकेको छ साउट आउट टु सराउन्ड ब्लग्स होइन सो त्यही नै हो गाइज अहिले एकछिनमा चाहिँ म मासतिर जान्छु के गरे दाइ यो यस्तो दाईको पारा हेर्नु म्याट्रेस माथि बसेर होइन आनन्दसँग फिल्म हेरिरहेको छ नि दाइ काम नभएपछि यस्तै हो होइन दाइ दामी छ दामी छ है यो चाहिँ मेरो पसल हो अर हाम यहाँ पहाडी गरेर रहे होइन पिस सो अब चाहिँ म त्यहाँ बाइकको लागि त्यही अन्डर 20K भनेको भिडियो बनाउनु जाँदैछु है गाइज मसँग गोप्रो चाहिँ छैन आज घरमै छ है
अब अरु दिन देखि चाहिँ म गोप्रो पनि लिएर आउँला टाइम भयो भने अनि बाइकमा नि ब्लग बनाउँला हैन अनि त्यही भएर आज चाहिँ म बिना गोप्रो बाइकमा जाँदै छु एउटा साथीलाई बोलाएको छु मैले हैन त्यही साइडबाट भिडियो खिच्छ भने त्यही हो नत्र चाहिँ सिधै उही गरेर भेटौँला है त केडा हो यो बाटो चाहिँ अति खत्तम रहेछ है सुकुटे नौ भन्ने विचार गर्छु म चरीकोट पुगेँ हामी चरीकोट सुपुटे सुपुटे चरीकोट आइपुग्यो सुकुटे पुग्ने आँट्यो सुकुटेबाट भ्युएर केडा हो सुकुटे आइपुग्यो अरे ल यो चाहिँ डेटिङ बस्ने ठाउँ है केडा हो डेटिङ कटलार सबजना डेटिङ बस्नुहुन्छ यसमा चाहिँ सो अलराइट गाइज है अहिले चाहिँ हामी यहाँ चप्लेट आइपुग्यो हाम्रो हेलो ऐ ऐ करनी यही मान्छे हो होइन हेलो ल बेस्ट अफ लक अनि अब चाहिँ म चाहिँ यहाँ हजुरलाई अन्डर 20K मोडिफिकेसन के सामान के हाल्दाखेरि चाहिँ बाइक पनि दामी देखिन्छ अब कप्सहरूले चाहिँ गाह्रै पार्छन् होइन त्यही भएर सो मलाई सब्सक्राइब गरेर केडा हो सराउन्ड ब्लग्स सो म चाहिँ अब यहाँ हजुरलाई यहाँ देखाउँदैछु होइन के कति पर्छ भनेर सामानहरूको 20K कस्तो मोडिफिकेसन हुन्छ भनेर है अन्डर 20K लगभग त्यही एभरेजमा भनेको मैले चाहिँ होइन एक्ज्याक्टली चाहिँ होइन सो हेरौँ है त मैले चाहिँ मेनली धेरै चाहिँ मोडिफाई गरेँ होइन जे होस् बाइक राम्रो देख्नको लागि एउटा एक्जस्ट हालेको छ एक्राफोबिकको यो चाहिँ एबाउट 9K पर्छ है अनि एउटा अगाडिको फ्रन्ट साइड लाइट अनि लिभर गार्ड हालेको छु अनि त्यसपछि टेल यो के भन्छ यसलाई बबल भाइजर होइन विङलेट हालेको छ अनि गाडी भएर एउटामा हालेको छैन केटा हो अनि एउटा स्लाइडर छ होइन स्लाइडर हालेको छु यो सानो यो चाहिँ सस्तो नट पनि हालेको छ अनि त्यसपछि बाइकमा अरू भनेको एउटा टेल डाइडी छ होइन टेल डाइडी पछाडि चाहिँ डुकको साइड लाइट हालेको छु पछाडि चाहिँ नर्मल त्यही हो अरू केही गरेको छैन अनि शान्ति नै स्टिकर रिम पेन्ट हानेको छ अनि एउटा स्टिकर ग्राफिक्स हानेको छु मैले है लगभग त्यही यो मोडिफाई गर्दाखेरि लगभग एबाउट त्यही 9-10K जति जान्छ होला है एक्ज्याक्ट चाहिँ मैले अब बिर्सिसकेँ है अनि एउटा रिम पेन्ट त्यति हो नर्मल्ली हो त्यति हानेको छु साउन्ड सुन्यो बाइक चलाउन नि आउँदैन केडा हो मलाई दिस इज द साउन्ड गाइज है त बडी गफ नि किन हाँक्नु हामी कहीँ गएको होइन हामी चप्लेटी मात्रै गएको हो बनेपाको चप्लेटी केडा हो ओपी पनि कटे केडा हो हामी है जलेश्वर पुग्दैछौँ जलेश्वर केडालाई म एक दिन जलेश्वर घुमाउनु लिएर आउँछु भिडियोबाट है केडा हो फेरि
भिडियो बाट जलेश्वर घुम्न जानु पाउँछ। आहा गर्मी भयो है केडा हो, मलाई चाहिँ अरु कुरा थाहा छैन, ज्याकेट गएर फुकाली हाल्ने हो। साउन्डको 20 के पुग्यो भने शब्दमा आउँछ है केडा हो। यसै गरी मैले भ्लग बनाउँदै गएँ भने चाहिँ गोल्ड प्ले बटन पाउँछ होला हो कि च्यानल प्लान खान्छ अब थाहा छैन केडा हो। केडाहरू अब चाहिँ पसलमा आइसकेँ म होइन, अनि आजको भिडियो चाहिँ कस्तो भयो प्लिज भनिदिनु होला। मेरो चाहिँ बेलुका पनि अलिकति भ्यायो भने म बनाइदिन्छु भिडियो होइन, नत्र भने चाहिँ मेरो त्यही हो, अब जिम जानु छ, ज्यान बनाउनु छ होइन, अनि जिममा चाहिँ अलिकति त्यो साउन्डको कारणले बोल्दाखेरि बोलेको सुन्दैन क्या त्यही भएर पनि, अनि त्यसको चाहिँ भिडियो एक दिन छुट्टै बनाउला होइन, मजाले एक दिन फ्री भएको दिन गएर बनाउँछु म होइन। ज्यान यहाँ देखाउँछु, खतरा भइसक्यो नि ज्यान साउन्डको आएनै छैन जस्तो जोक है। अनि आजको भिडियो चाहिँ अन्डर 20 केको बनाएको, तर अलिकति फुल भएन, हावादारी भयो जस्तो लागिरहेको छ मलाई चाहिँ होइन, किन भन्दाखेरि ठ्याक्कै कलाइदिइहालेँ अनि कलाइसकेपछि त फर्किहालेँ म है, त्यही भएर पनि अब राम्रो नराम्रो जस्तो भयो नि हेरिदिनु होला, अनि र अझै राम्रो भिडियोको लागि चाहिँ कमेन्ट गरिदिनु होला, एकदम अब हुन्छ नि सपोर्ट देखाइदिनु पऱ्यो हजुरहरूले है। मेन कुरा चाहिँ ए अन्डर 20 केको भिडियो चाहियो भने म फेरि बनाइदिन्छु, अलि पछि बनाउँछु, तर अहिले अलिकति फुर्सद नभएको कारणले गर्दाखेरि चाहिँ बनाउनु पाएको छैन है, त्यही भएर अब भ्याएको दिन म बनाइदिन्छु, यदि हजुरहरूलाई मन लाग्छ चाहिन्छ भने चाहिँ म बनाइदिन्छु है, नत्र त अब आफूलाई थाहा छँदैछ किन बनाइराख्नु होइन, नर्मल्ली मैले भनिहालेँ। सो जो जो नयाँ हुन्छ फेरि पनि भन्न चाहन्छु, प्लिज टु कमेन्ट डाउन है। सो अल राइट गाइज है, अब चाहिँ रात परिसक्यो, घर जान लागेको, घरमा सिचुएसन मिल्यो भने ब्लग बनाउँला होइन, नत्र भने यस्तै हो है। अनि इफ यु वान्ट टु बाई यु क्यान कमेन्ट होइन, कमेन्ट अथवा मेसेज जे गर्दा नि हुन्छ है, आफ्नै हो, आफ्नै सोचेर गर्नु होला। अनि मेन कुरा डु सब्सक्राइब माई युट्युब च्यानल, अब चाहिँ रेगुलर भिडियो आउँछ होइन, अनि त्यही हो, आज चाहिँ सर्ट भ्लग नै छ है, अलिकति बोल्न नि आएको छैन है, धेरै भएर होला। सो आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु, पिस आउट।